नेपाली राष्ट्रिय क्रिकेट टीम का पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। झन्डै 19 वर्ष नेपाली टिमबाट खेलेका पारस 10 वर्ष कप्तानको भूमिकामा रहेका थिए। उनी नेपाली क्रिकेटका सफल कप्तान हुन्। टी20 विश्वकप खेल्नेदेखि लिएर नेपालले एकदिवसीयमा डेब्यू पनि उनकै कप्तानीमा गरेको थियो। सामाजिक सञ्जाल मार्फत उनले समर्थक र सरकारवालालाई सम्बोधन गरी अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका हुन्। पारसले नेपालका लागि खेल्नु आफ्नो जीवनको सर्वश्रेष्ठ उपलब्धि रहेको पनि सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। सन् 2002 15 वर्षको उमेरदेखि नै पारसले अन्तर्राष्ट्रिय क्रिकेटको यात्रा सुरु गरेका थिए। त्यतिबेला उनले युएईमा आयोजना भएको अन्डर-15 एसिया कप खेलेका थिए। 19 वर्ष नेपाली क्रिकेटमा रहेका पारसले यात्रामा साथ, समर्थन, माया र हौसला दिने प्रशिक्षक, खेलाडी, प्रशंसक, मिडियाकर्मी, आफ्नो परिवार र साथीहरूप्रति ऋणी रहेको बताएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटरको रूपमा आफ्नो यात्रा टुङ्गिए पनि नेपाली क्रिकेटको विकासका लागि आफ्नो सपना पनि अझै बामे सर्दै गरेको पनि उल्लेख गरेका छन्। टिम बाहिर रहे पनि क्रिकेटकै लागि जीवन अर्पित गर्ने प्रतिबद्धता पनि पारसले जनाएका छन्। डेढ दशकदेखि सिनियर टोलीबाट खेलिरहेका पारसले सन् 2009 देखि 10 वर्षसम्म राष्ट्रिय टोलीको कप्तानी सम्हालेका थिए। उनले सन् 2019 कप्तान पदबाट राजीनामा दिएका थिए। पारसपछि अहिले नेपाली टिमको कप्तानमा ज्ञानेन्द्र मल्ल रहेका छन्। पारसको कप्तानीमा नेपाली क्रिकेटले सम्झन लायक उपलब्धिहरू हासिल गरेको छ। सन् 2010 डिभिजन 5 खेलेको नेपाली टोलीले 3 वर्षको अन्तरमा डिभिजन 2 पुगेर सन् 2014 2020 विश्वकप समेत खेलेको थियो। नेपालले सन् 2018 एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। उनी नेपाली क्रिकेटका सबैभन्दा सफल खेलाडी पनि हुन्। उनले नेपालले खेलेका सबै स्वरूपको क्रिकेटमा शतक पनि प्रहार गरेका छन्। सन् 2015 नेपाल क्रिकेट सङ्घलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले निलम्बन गर्दा उनी नेपाली क्रिकेट टोलीसँगै अन्तर्राष्ट्रिय समन्वयको जिम्मेवारीमा समेत रहेका थिए। नेपालबाट 10 एकदिवसीय क्रिकेट खेलेका पारसले 315 रन बनाएका छन्, जसमा उनको एउटा शतक र एउटा अर्धशतक रहेको छ। यसै गरी एक दिवसीयमा 5 छक्का प्रहार गर्दा 40 चौका प्रहार गरेका छन्। एक दिवसीयमा उनको सर्वाधिक स्कोर 115 रन हो। यसै गरी उनले नेपालका लागि 33 टी20 खेलेका छन्, जसमा उनले 1 शतक र 4 अर्धशतक बनाएका छन्। उनले टी20 26 छक्का प्रहार गर्दा 82 चौका प्रहार गरेका थिए। उनको टी20 सर्वाधिक नट आउट 106 रन हो। यसै गरी राइट आर्म मिडियम फास्ट बलरको भूमिकामा पनि उनी रहेका थिए। एक दिवसीय करियरमा उनले 9 विकेट लिएका छन्। उनको सर्वाधिक सफल स्पेल 26 रन खर्चिएर 4 विकेट रहेको छ। टी20 उनले 8 विकेट हात पारेका छन्। उनको सफल स्पेल 11 रन खर्चिएर 2 विकेट रहेको छ।